अल्हम्दुलिल्लाह अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह। संपूर्ण प्रशंसा एकमात्र अल्लाह लाई उचित छ तथा वहाँ को संदेश वाहक अंतिम नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि दरूद र शान्ति अवतरित होस्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। हामी तपाईलाई ज्ञान र सही अकिदाको मार्गमा स्वागत गर्दछौँ। साथै तपाईलाई नबियोका इमाम सन्देशवाहक सल्लल्लाहु अलैहि वसल्लमको शुभ सूचना पनि सुनाउँछौँ। अल्लाहले भन्नुभएको छ, उहाँ नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मन सलक तरिकन यल्तमिसु फीहि इल्मन सहलल्लाहु लहु तरिकन इलल जन्नह। चौथो पाठ, तीसरो स्तंभ, जकात को संक्षिप्त विवरण। पहलो अंग, जकात को फर्ज होने को प्रमाण। अल्लाह तालाले भन्नुभएको छ, व अकीमुस सलात व आतुज ज़कात व अतिउर रसूल लअल्लकुम तुरहमून। अर्थ, नमाज कायम गर, जकात द र रसूल को आज्ञा पालन गर, शायद तिमीहरूमाथि रहमत गरियोस्। सूरा नूर। दूसरो अंग, जकात को परिभाषा। यो त्यो फर्ज जकात हो सदका हो जुन सम्पत्तिमा विशेष शर्तहरू पूरा भएपछि अनिवार्य हुन्छ र यसलाई निश्चय व्यक्तिहरूलाई निश्चित समयमा दिन्छ। तीसरो अंग, जकात दिने फाइदाहरू। नंबर 1, सबैभन्दा पहिला यो अल्लाहको आज्ञाको पालना हो। नंबर 2, यो गरीब र मिस्किनमा परेकाहरूको सहयोग हो। तीसरो, जकातले मानिसलाई कंजूसपनबाट जोगिएर दानीपन सिकाउँछ। चौथो अंग, ती सम्पत्ति जुनमा जकात फर्ज हुन्छ। नंबर 1, सुन र चाँदी। नंबर 2, व्यापार को सामान। नंबर 3, पालतू जनावरहरू। नंबर 4, कृषि उत्पन्न र अन्य। 5 अंग जकात का हकदार व्यक्ति। जकात का हकदार सबै वर्गहरूलाई अल्लाहले एउटै आयतमा वर्णन गर्नु भएको छ। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम। इन्नमस सदक़ातु लिल फ़ुक़राइ वल मसाकीन वल आमिलीन अलैहा वल मुअल्लफ़ति क़ुलूबुहुम व फ़िर रिक़ाबि वल गारिमीन व फ़ी सबीलिल्लाहि व इब्निस सबील फ़रीदतम मिनल्लाहि वल्लाहु अलीमुन हकीम। अर्थ, सदका जकात त केवल गरीबहरू, मिस्किनहरू, त्यसको काममा लागेकाहरू जसको दिल इस्लाम तरफ आकृष्ट गर्ने चाहिएको छ, दास मुक्त गर्न तिर्नमा परेकाहरू अल्लाहको मार्गमा र यात्रुहरूको लागि हो।
यो अल्लाहको तर्फबाट फर्ज हो र अल्लाह जान्नेवाला र बुद्धिमान छन्। प्रश्न र अभ्यासहरू। प्रश्न नम्बर 1, सुन चाँदी र व्यापारिक सामानमा मात्र जकात फर्ज हुन्छ। सही, गलत। प्रश्न नंबर 2, कुरानी आयत अनुसार जकात का हकदार व्यवहारिक व्यक्तिहरू 6 प्रकार छन्। सही, गलत। प्रश्न नंबर 3, पाल्तु जनावरहरूमा जकात फर्ज छैन। सही, गलत। अल्लाह ताला हामीलाई यसमाथि अमल गर्ने तौफिक दिऊ। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।